योहो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नयाँ आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुसी त सबै खुसी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराय। नेकपा माओवादी केन्द्रका अध्यक्ष कमल दाहाल प्रचण्डले काङ्ग्रेस वाम गठबन्धनका कारण कमजोर बनेको नभई आफ्नै आन्तरिक कारणले कमजोर बनेको बताउनु भएको छ। चितवनको चनौलीमा आइतबार पार्टी कार्यालय उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले काङ्ग्रेसमा हलि नेतृत्व सङ्कट देखिएको बताउनु भएको छ। उहाँले वाम गठबन्धनका कारण आतंकित नहुन सुझाव दिनुभयो। अध्यक्ष प्रचण्डले स्थिर सरकार र समृद्धिका लागि वाम गठबन्धन बनाएको दावी गर्नुभएको छ। उहाँले सत्ताका लागि मात्र नभई वाम गठबन्धन देश र जनताको हितमा रहेको र प्रतिनिधि सभाका लागि चितवन क्षेत्र नम्बर 3 का उम्मेदवार समेत रहेका अध्यक्ष प्रचण्डले अबको आवश्यकता भनेको स्थिर सरकार निर्माण गरी विकासतर्फ अगाडि बढ्नु रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायले गाउँमा सडक खन्ने डोजर र एक्सावेटरको अपरेटर आफै इन्जिनियर बन्न खोज्दा स्तरीय सडक बन्न नसकेको बताउनु भएको छ। आइतबार केआई सिंह गाउँपालिकामा भएको सडक दुर्घटनाको अनुगमन गर्न वासुदेवी पुगेका मन्त्री बलायले जथाभावी सडक खन्ने प्रचलनले सरकारको सडकको स्तर कायम हुन नसकेको बताउनु भएको हो। डोजर अपरेटरले इन्जिनियर भएर सडक निर्माण गर्ने त्यही सडकमा इन्जिनियरले नापजोक गरेर भुक्तानी दिनुपर्ने नियति रहेसम्म सडकको गुणस्तरमा सुधार हुन नसक्ने उहाँले बताउनु भएको छ। स्थानीय सरकारले गाउँमा बाटो पुर्याउने नाममा कमसल खालका सडक बनाउने भएका कारण दुर्घटना बढेको मन्त्री बोलाएको तर्क रहेको छ। राष्ट्रिय जनता पार्टी नेपालका संयोजक महन्त ठाकुरले जन्मभूमिले बोलाएपछि यसपालि महोत्तरी जिल्लामा चुनाव लड्न आएको बताउनु भएको छ। आउँदो मङ्सिर 21 गते हुने दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा महोत्तरी जिल्लाको क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको निर्वाचनका उम्मेद्वार ठाकुरले सदरमुकाम जलेश्वरमा आज पत्रकार सम्मेलन गर्दै मतदाताको विशेष आग्रहमा आफू महोत्तरीबाट चुनाव लड्न आएको बताउनु भएको छ। जिल्लाको साबिक एकहरिया गाविस र हाल पिपरा गाउँपालिका जन्मभूमि रहेका नेता ठाकुरले जन्मभूमिका आकर्षणले मलाई यसपालिको चुनावमा महोत्तरीबाट लड्न उत्प्रेरित गरेको बताउनु भएको छ। उहाँले चुनावमा सम्पूर्ण मधेसको भूमिमा केवल मधेसीलाई जिताउन सबै मतलाई आग्रह गर्नुभएको छ। उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापाले सिन्धुपाल्चोकका इन्जिनियर पुष्कर ढुङ्गेललाई ऊर्जा सल्लाहकार पदमा नियुक्त गर्नुभएको छ। लामो समयदेखि ऊर्जा क्षेत्रमा क्रियाशील ढुङ्गेल जलविद्युत क्षेत्रको विज्ञका रूपमा चिनिन्छन्। 35 वर्षका ढुङ्गेलले हालसम्म 17 मेगावाट क्षमताको 4 जलविद्युत आयोजना सम्पन्न गर्न नेतृत्वदायी भूमिका खेलेका छन्। उनी राप्रपाका केन्द्रीय सदस्य तथा उद्योग र आर्थिक विभागका संयोजक समेत हुन्। राप्रपाले अवलम्बन गरेको आर्थिक उदारवादको बहसलाई पार्टीको तल्लो तहसम्म पुर्याउन ढुङ्गेलले जिम्मेवारी निर्वाह गरिरहेका छन्। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 उम्मेद्वार नेपाली काङ्ग्रेसका बागीले उम्मेदवारी फिर्ता लिएका छन्। प्रतिनिधि सभाका बागी सिद्धराज भट्ट
र प्रदेश सभाका लागि बागी तुलाराम साहू तथा बलराम पन्तले आइतबार मध्याह्न उम्मेदवारी फिर्ता लिनुभएको हो। पार्टीले टिकट वितरणमा अन्याय गरेको भन्दै बागी उम्मेदवारी दिएका तिनै जनाले निर्वाचन अधिकृतको कार्यालयमा गएर उम्मेदवारी फिर्ता लिएको भट्टका प्रस्तावक दिवेन्द्र देउवाले बताएका छन्। कञ्चनपुर दुईबाट प्रतिनिधि सभामा काङ्ग्रेस केन्द्रीय सदस्य एनपी सावद र प्रदेश सभामा कञ्चनपुर दुई कबाट पुष्करराज ओझा तथा कञ्चनपुर दुई खबाट पूर्व सांसद बहादुर सिंह थापा चुनावी मैदानमा होमिएका छन्। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।